आदरणीय दर्शकबिन नमस्कार। न्यूज 24 टेलिभिजनको प्रदेश बहसमा लुम्बिनी संस्करणको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म शिव डुम्रे। दर्शकबिन, यति बेला म नेपालकै चर्चित सुनवल स्थित लुम्बिनी चिनी उद्योग प्रणालीमा छु। खास गरी पछिल्लो समय चिनी उद्योग र उखु किसानहरूको बीचमा भइरहेको समझदारी र बक्यौता रकम भुक्तानीको विषयलाई लिएर हामी यहाँ आइपुगेका हौँ। यति बेला उखु किसानहरूले लामो समयदेखि उखु उत्पादन गर्दै उद्योगीहरूलाई बेच्दै गरे, तर लुम्बिनी चिनी उद्योग प्रणालीबाटै 7 करोड 40 लाख रुपैयाँ बक्यौता रकम थियो। किसानहरूले झन्डै 2 हप्तासम्म काठमाडौँमा सडकमा भोकै बसेर आन्दोलन गरिसके पछाडि सरकारले केही निर्देशनहरू दिएर बक्यौता रकम चुक्ता गर्न भनिरहेको छ। यति बेला जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र स्थानीय निकायको रोबरमा किसानहरूले भुक्तानी रकम, बक्यौता रकम केही मात्रामा भुक्तानी पाइरहेका छन्, तर पूर्ण पनि पाएका छैनन्। यसै सन्दर्भलाई लिएर किसानहरू पछिल्लो समय भुक्तानी नपाउने भइसके पछाडि उखु उत्पादनबाट अथवा उखु कृषकबाटै पलायन हुनुपर्ने अवस्थामा पुगेका छन्। उखु उत्पादनप्रति किसानहरू त्यति धेरै सक्रिय भएर लागेको देखिँदैन भने यता उद्योगीहरूको अवस्था पनि उस्तै छ। लामो समयदेखि बन्द भएका मिलहरू सञ्चालन हुने प्रक्रियामा त छन्, तर उखु समयमा नपाउने र विभिन्न सरकारका नीति तथा कार्यक्रमहरूको अवरोधले गर्दा पूर्ण रूपमा उद्योगीहरू पनि सञ्चालन हुन सकेको अवस्था छैन। सबैभन्दा पहिले उद्योगीहरू र किसानहरू बीचको यो समस्या र उखु उत्पादनसँगै चिनी उत्पादन लगायतको विषयलाई लिएर नवलपरासीबाट हाम्रा सहकर्मी नारायण प्रसाद सुवेदी र हामीले तयार गरेको यो विशेष रिपोर्ट हेर्नुहोस्। 2 वर्षदेखि बन्द रहेको सुनवल 1 स्थित लुम्बिनी चिनी उद्योग नयाँ व्यवस्थापन सहित पुनः सञ्चालनमा आएको छ। उद्योग पुनः सञ्चालनका लागि मङ्सिरको दोस्रो हप्तादेखि उद्योग परिसरको सरसफाई, आवश्यक पुराना नयाँ कर्मचारीको नियुक्ति, उखु किसानहरूको बाँकी रहेको रकमको भुक्तानी, उद्योग परिसरमा रहेका विभिन्न क्षेत्रका मेसिनको मर्मत एवं स्थानीय जनप्रतिनिधिसँगको समन्वय लगायतका कामहरू भई उत्पादन सुरु गरेको प्रमुख कार्यकारी अधिकृत केशवराज आचार्यले बताउनुभयो। लुम्बिनी चिनी उद्योगले उखु किसानको 7 करोड 40 लाख रुपैयाँ भुक्तानी गर्न बाँकी मध्ये 5 करोड 80 लाख किसानलाई भुक्तानी गरिसकेको छ। उखु किसानहरू आफ्नो बक्यौता भुक्तानीका लागि काठमाडौँ पुगेर आन्दोलन गरेपछि मात्रै उद्योगले भुक्तानी गरेको हो। उद्योग सञ्चालनका लागि भन्दै उद्योगले तिर्नुपर्ने विद्युतको 20 लाख मध्ये पहिलो चरणमा 10 लाख भुक्तानी गरेको बताइएको छ। उद्योग सञ्चालनका लागि केही ढिला भए पनि सिजनको बाँकी 3 महिनामा करिब 5 लाख क्विन्टल उखु क्रसिङ गर्ने योजना रहेको उद्योगले जनाएको छ। उद्योगपति मनिष अग्रवालको मृत्युपछि अहिले यो उद्योग उहाँकै दाजु मनोज कुमार अग्रवालको भागमा परेपछि उद्योग सञ्चालन गर्न लागि हो। चीन सरकारको आर्थिक सहयोगमा 2046 सालमा निर्माण सम्पन्न गरी चिनी उत्पादन सुरु गरेको लुम्बिनी चिनी उद्योग निजीकरण भएपछि जीर्ण अवस्थामा पुगेको थियो। नेपाल सरकारको 10 करोड र चीन सरकारको 30 करोड गरी जम्मा 40 करोड रुपैयाँको लागतमा स्थापना भएको लुम्बिनी चिनी उद्योग 86 बिघा क्षेत्रफलमा फैलिएको देशकै ठूलो चिनी उद्योग हो। प्रत्येक वर्षको एक सिजनमा 12 लाख क्विन्टल उखु क्रसिङ गर्ने क्षमता भएको यस उद्योग सञ्चालनको सुरुको समयमा 400 भन्दा बढी कर्मचारीले रोजगारी समेत पाएका थिए। उक्त चिनी उद्योग 17 वर्षसम्म नेपाल सरकारको स्वामित्वमा निरन्तर सञ्चालनमा थियो। सशस्त्र द्वन्द्वको समयमा देशमा सङ्कटकाल सुरु भएपछि 2062 सालमा नेपाल सरकारले मनिष कुमार अग्रवाललाई उक्त मिल जम्मा 7 करोड रुपैयाँमा बेचेको थियो। पछिल्लो समय उखु किसानहरूले झन्डै 2 हप्तासम्म केन्द्रीय राजधानीमा आन्दोलन गरे। लामो समयदेखि आफ्नो बक्यौता रकम नपाएको भन्दै उखु किसानहरू आन्दोलित भइसके पछाडि सरकारले पटक पटक उद्योगीहरूलाई समात्ने र विभिन्न बहानामा सहमति गर्ने र छोड्ने गरिरहे पनि अहिले पछिल्लो समय भने किसानहरूले बक्यौता रकम प्राप्त गरून् भन्ने ध्येयका साथ उनीहरूलाई नियमित रूपमा विभिन्न जिल्ला प्रशासन कार्यालयहरूको रोबरमा अहिले समेत निगरानी र किसानहरूको बक्यौता रकम भुक्तानी गरिरहेको अवस्था छ। अहिले यति बेला हामी प्रदेश बहस लिएर
नवलपरासी जिल्लाको सुनवल स्थित लुम्बिनी चिनी उद्योग प्रणालीमा छौँ। खास गरी नवलपरासी जिल्लामा बागमती चिनी मिल, त्यसै गरी इन्दिरा चिनी मिल र लुम्बिनी चिनी उद्योग प्रणाली गरी 3वटा चिनी मिलहरू छन्। नवलपरासीका आधाभन्दा धेरै किसानहरू जो नारायणी नदी किनार वरिपरि कृषक पेसामा आबद्ध छन्, उनीहरूले पूर्ण रूपमा उखु किसान अथवा नगदे बालीमा भर पर्ने हुन्छन्। तर नगदे बाली भइकन पनि उधारोमा बेच्नुपर्ने किसानहरूको बाध्यताको बीच यति बेला भने नवलपरासीका यी चिनी मिलहरूलाई प्रहरी प्रशासन र जिल्ला प्रशासन कार्यालयको रोहबरमा उद्योगीहरू र किसानहरू बीच भुक्तानी रकम दिने र लिने भइरहेको छ। यति बेला म लुम्बिनी चिनी उद्योग प्रणालीमा छु र खास गरी लुम्बिनी चिनी उद्योग प्रणालीले पछिल्लो समय आन्दोलनभन्दा अगाडि कृषकहरूको दिन बाँकी रहेको बक्यौता रकम 7 करोड 40 लाख मध्ये यति बेला 5 करोड 82 लाख रुपैयाँ कृषकहरूलाई दिइसकेको अवस्था छ। र अहिले पछिल्लो समय यति बेला लुम्बिनी चिनी उद्योग प्रणालीका हामीसँग पछिल्लो समयको अपडेटको लागि र लुम्बिनी चिनी उद्योग प्रणालीको समग्र अवस्था र नेपालको अन्य चिनी उद्योगहरूको समेत वर्तमान र भविष्यको विषयमा कुराकानी गर्नको लागि यति बेला मसँग आजको प्रदेश बहसको अतिथि प्रमुख कार्यकारी अधिकृत लुम्बिनी चिनी उद्योग प्रणालीका प्रमुख कार्यकारी अधिकृत केशवराज आचार्य हुनुहुन्छ। आउनुहोस् आजको हाम्रो अतिथिलाई स्वागत गरौँ। केशव सर, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा। धन्यवाद। के छ, मैले अघि पनि तपाईँलाई यो पृष्ठभूमिमा भने खास गरी यो किन तपाईँहरूले लुम्बिनी चिनी उद्योग प्रणालीले 7 करोड 40 लाख रुपैयाँ बक्यौता रकम चाहिँ के कारणले चाहिँ दिएको थिएन किसानलाई? यसमा चाहिँ लुम्बिनी चिनीको हकमा चाहिँ एउटा समस्या के भन्दाखेरि प्राकृतिक रूपमा समस्या पर्यो। अब पुरानो ओनरको चाहिँ अकस्मात निधन भयो, जसको कारणबाट फ्याक्ट्री सञ्चालनमा चाहिँ समस्या परेको कारणले गर्दाखेरि यो भुक्तानी चाहिँ बाँकी रहन गएको। समग्र उद्योगको भन्दा हाम्रोमा चाहिँ फरक नेचर चाहिँ त्यहाँनिर परेको। लुम्बिनी चिनी उद्योग झन्डै 2 वर्षसम्म यसले उत्पादन पनि नगरिकन शून्य अवस्थामा बस्नुपर्ने बाध्यता पनि रह्यो। यो बिचमा चाहिँ तपाईँहरूले पूर्ण रूपमा मिलहरू बन्द गरेर यहाँका कर्मचारीहरूलाई समेत अहिले बिदा दिएर बस्नुपर्ने अवस्था थियो। अहिले पछिल्लो समय चाहिँ लुम्बिनी चिनी उद्योगको अवस्था चाहिँ के छ सर? अब यसमा चाहिँ यो चाहिँ अदालती प्रक्रियाबाट लुम्बिनी चिनी उद्योग चाहिँ पुरानो व्यवस्थापकबाट नयाँ व्यवस्थापकमा भनौँ ओनरमा चाहिँ आएको हुनाले नयाँ व्यवस्थापकबाट यसलाई चाहिँ फेरि सञ्चालन गर्ने भन्ने किसिमबाट हामी अगाडि बढिरहेका छौँ। त्यसको लागि अदालतबाट भएको निर्णय कार्यान्वयन गर्ने प्रक्रियाकै चरणमा रहेको र त्यो प्रक्रिया चाहिँ पुरा नभइसकेको र उद्योग चाहिँ सञ्चालन हुनुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रै अहिलेको क्रसिङ सिजनलाई पनि एउटा म्यासेजको रूपमा होस् र पुरानो बाँकी बक्यौताहरू पनि सब क्लियर होस् भन्ने हिसाबले हामी चाहिँ सञ्चालनको लागि एकदम छोटो पिरियडमा अहिले अब समग्र स्थितिमा चाहिँ यो के छ भन्दाखेरि कोभिडको कारणबाट धेरैजसो मिलहरू पनि लामो समय मेन्टेनेन्स नभएको, तर हामी पनि 2 महिनाको पिरियडलाई एउटा टास्क फोर्सको रूपमा लिएर त्यसलाई चाहिँ सञ्चालन गरौँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ एक किसिमबाट भनौँ ट्रायलको रूपमा चाहिँ यसलाई सञ्चालन गर्छौँ। जस्तो मैले अलिकति सरलाई पृष्ठभूमिमा हामी पूर्व पश्चिम राजमार्ग हिँड्दै गर्दा बुटोलदेखि नारायणघाटसम्म जाँदै गर्दा सबैभन्दा धेरै चर्चामा आउने बुटोलको धागो कारखाना, सुनवलको चिनी मिल, गैडाकोटको भिरकुटी कागज कारखाना जस्ता उद्योगहरू कतिपय अवस्थामा निजीकरण भएका र कतिपय अवस्थामा रुग्ण भएर बसिरहेको अवस्था छ। लुम्बिनी चिनी उद्योग प्रणालीलाई चाहिँ आम मानिसहरूले यो निजीकरण भइसके पछाडि सञ्चालन हुन सकेन लगायतका विषयहरू चाहिँ आइराख्यो होइन। यो खासमा यसको चाहिँ अवस्था के हो अहिले चाहिँ? जस्तो कहिलेदेखि यो निजीकरण भयो, यसको समय चाहिँ के हो, सरहरूले अहिले कसरी सञ्चालन गरिराख्नु भएको छ, यहाँ चाहिँ यसको प्रमुख कार्यकारीको हैसियतले यहाँको चाहिँ अवस्था के हो सर? समग्रमा यो के हो, लुम्बिनी चिनी मिल चाहिँ अब एउटा राष्ट्रिय उद्योगको रूपमा अब नेपाल सरकारद्वारा सञ्चालित उद्योग भएको कारणले यो समग्रमा चर्चाको रूपमा रहनु अथवा सबैको चासोको विषयको रूपमा रहनु स्वाभाविकै हो। अब यसमा चाहिँ अब सरकारद्वारा सञ्चालन हुँदाको अवस्थामा पनि मिसम्यानेजमेन्ट नै भन्छु म, मिसम्यानेजमेन्टको कारणबाट यसलाई निजीकरण गर्नुपर्ने अवस्थामा आयो। अब निजीकरणमा गरिसके पश्चात पनि यसले चाहिँ यसको क्यापासिटी भन्दा यसको चाहिँ क्यापासिटी चाहिँ कम छ हैन। र अब यो चाहिँ चर्चाको विषय चाहिँ धेरै छ यसमा समग्रमा भन्नु पनि। त्यसले गर्दाखेरि अब क्यापासिटी नै नभइकन त त्यसलाई इन्हान्स गर्ने पार्टतिर अथवा सबै कुरोहरूले गर्दाखेरि यहाँ कस्तो भयो भन्दाखेरि लोकेसनली यो चाहिँ चर्चित ठाउँमा भयो। वास्तवमा चिनी मिल हुनुपर्ने भनेको उखुको बिचमा हुनुपर्ने हो। अब यो चाहिँ के भयो, एउटा सहरी इलाका जस्तो ठाउँमा भइदिएको कारणबाट
र यसको क्यापेसिटीको कारणले गर्दाखेरि पनि निजी क्षेत्रमा आइसके पछाडि पनि त्यो भायबल रूपमा जुन रूपमा जानुपर्ने त्यो हुन नसकेको। अब चाहिँ जस्तो यो उद्योगको मात्रै कुरा नभएर अहिले पछिल्लो समय किसानहरूले अब तपाईँहरू 2 वर्षको बीच पछाडि अहिले भर्खर ट्रायल पिरियड पनि पास गरिसक्नु भएको छ। अब चाहिँ लुम्बिनी चिनी उद्योगले चिनी उत्पादन गर्न सक्ने अवस्थामा पुगेको छ अथवा किसानहरूले उखु अहिले कसरी फलो भइरहेको छ, उत्पादन चाहिँ तपाईँले गरिराख्नु भएको छ कि छैन, के छ अहिले अवस्था? यो कस्तो छ भन्दा समग्रमा चिनी मिलहरूको कुरो गर्ने हो भने 3 वर्षको लागि च्यालेन्जिङ पिरियड छ। चिनी मिलको र मेटेरियल्स भनेकै उखु हो। उखु उत्पादनमा किसानहरूले अल्टरनेटिभ बालीहरू रोजिराखेको छ। किन पृष्ठभूमिमा बताउनु भयो भुक्तानीकै कारणहरू देखिरहेको छ। अब खेर लुम्बिनीको हकमा कुनै प्राकृतिक दुर्घटनाको कारणबाट यसको भयो होला, तर अहिले चाहिँ हामी समग्रको मारमा परेको कारणबाट पनि हामी जिल्ला प्रशासन मार्फत नै भुक्तानी गर्नुपर्ने अवस्थामा पुग्यौँ। किन त्यो चाहिँ समग्र परिस्थितिले गर्दाखेरि अब राष्ट्रिय इस्युको रूपमा यो चर्चामा गइरहेको छ। तर वास्तविकतामा मलाई पनि यो 2 महिनाको अनुभव, म पनि एकदम छोटो पिरियडमा आइरहेको छु। म हरेक किसान नभनौँ, अब समग्र किसानहरूको पनि भेटघाट भयो, समग्र किसानका प्रतिनिधिहरूसँग पनि भेटघाट भयो, स्थानीय निकायहरूमा पनि भेटघाट भयो, अब समग्र प्रशासनिक निकायहरूमा पनि मेरो भेटघाट भयो, समग्रमा अब भनौँ पत्रकारहरूसँग पनि भेटघाट भयो। सबैको एउटा के आइदियो भन्दाखेरि सबै पक्षबाट समस्या चाहिँ देखाइदिने, तर त्यसको सल्युसन निकाल्ने पक्षमा कोही पनि नलागेको चाहिँ मेरो अनुभव छ। जसले गर्दाखेरि 3 वर्षको लागि चिनी उद्योगीहरूलाई ठुलो समस्या छ। अहिले पनि समग्रमा 20 देखि 25% क्यापेसिटीमा अरू उद्योगहरू चलिरहेका छन्। खेर हाम्रो त एकदम लास्ट मुभमेन्टमा आइरहेका छौँ। हामीले च्यालेन्जिङको रूपमा यो जबलाई लिएर टास्क फोर्सको रूपमा काम गरेर हामीले चाहिँ यसलाई चाहिँ ट्रायल बेस गर्न सकेको हो। अब हाम्रो मिलगेटमा उखु छैन। समग्र उखुको लागि हामी बहादुरगञ्जबाट यहाँबाट 125 किलोमिटर टाढा गएर त्यो पनि अब क्यापेसिटी नपुगेर नो क्यानको पिरियडहरू लम्ब्याएर 1-2 डम्पमा हामीले चाहिँ उद्योग सञ्चालन गरेर ट्रायल मात्रै गरेको हो। अब किसान दाजुभाइहरूलाई उखु लगाउने कुरोहरूमा हामीले कन्भिन्स गर्ने कुरोहरूमा उहाँहरू बिस्तारै कन्भिन्स चाहिँ भइसक्नु भएको छ। किन भन्दाखेरि अल्टरनेटिभ अरू अन्य बालीको भन्दा यो चाहिँ उखु बालीबाट किसानहरूले समग्रमा लाभ लिन सक्ने, एकमुष्ट रकम आउन सक्ने, अनि धेरै मेहनत पनि अरू बालीले जस्तो गर्नु नपर्ने भएको कारणबाट उहाँहरू चाहिँ उखु लगाउनलाई फेरि पुनः प्रेरित पनि हुनुहुन्छ र उद्योगको तर्फबाट पनि हामीले चाहिँ सिडहरू उपलब्ध गराउन सकियो भने सकिन्छ भन्ने हिसाबले हामी त्यो लागि पनि परिरहेका छौँ। अब आउँछ कहाँनिर भन्दाखेरि अहिले अब 3 वर्षको लागि चिनी मिलहरूलाई फाइनेन्सिङको पार्टबाट पनि गलत नजरियाबाट हेर्ने अवस्था आयो। राष्ट्रिय इस्यु भइसकेको कारणबाट अब त्यो फाइनेन्सको एउटा मेजर समस्या हुने देखिन्छ। अब स्थानीय निकायबाट अथवा हाम्रो प्रधानमन्त्री कृषि कार्यक्रमदेखि लिएर जुन किसिमका एग्रिकल्चर बेसका कुराहरू जुन आइराखेका छन् त्यो कुराहरूमा जुन उखु बालीको लागि प्रायोरिटी नदिएको देखियो। जस्तै तपाईँले धान गहुँ यिनीहरूमा अनुदान दिने, स्थानीय निकाय पनि सक्रिय भएर लागेको देखिने होइन, त्यसको चाहिँ समग्र कुरोहरू देखिने, तर उखु बालीको लागि त्यसमा प्रोत्साहन गरेको देखिँदैन। किसानका प्रतिनिधिहरूलाई समग्रमा भनिदियो भने उहाँहरू पनि अब एक किसिमबाट त्यो राजनीतिक मुद्दाको रूपमा जाने, त्यसलाई सल्युसन नदिने, किसानहरूलाई उत्साहित बनाएर ल यो गर्नुहोस् भन्न नसक्ने। किन समग्र सिचुएसनै त्यो देखिसके पछाडि उहाँहरूले पनि उत्साहित गर्ने खालको त्यो वातावरण बन्न नसक्ने। यहाँका नारायणी किनारका सबै किसानहरू नगदे बालीको हिसाबले उखु उद्योगमा उखु उत्पादनमा चाहिँ लागिराख्नु भएको छ र अन्य जिल्लाको हकमा पनि कयौँ ठाउँमा अब चिनी मिलहरू भइराखेको अवस्था छ। तर पनि अहिले हामीले हेऱ्यौँ भने यसो नवलपरासीका बोर्डरहरूतिर गयौँ भने बोर्डरका क्षेत्रमा मानिसहरूले बोराका बोरा चिनी भारतबाट तस्करी गरेर ल्याउनु पर्ने अवस्था छ। यहाँको हकमा मात्रै नभएर अन्य जिल्लाको हकमा पनि यसरी चिनी उत्पादनमा अहिलेसम्म पनि नेपाल आत्मनिर्भर बन्न नसकेको हो कि होइन? अब आम मानिसहरूले भारतबाट अलिकति बढी लाभ पाइन्छ भनेर भारतबाट ल्याउने गरेका हुन् कि सरकारको नीति नै तपाईँहरूले अघि पनि भन्नुभयो अनुदानको हिसाबले पनि उखु किसानलाई त्यति राम्रो अनुदान छैन, सरकारको नीतिको कारणले यो भइराखेको छ कि खास गरेर समस्या चाहिँ कहाँनिर छ? किसानहरूमा समस्या, उत्पादनमा समस्या, उद्योगमा समस्या कहाँनिरको यो कुन समस्याले गर्दाखेरि चाहिँ नेपालले यति राम्रो उखु उत्पादन हुने ठाउँ भइकन पनि यति धेरै उद्योगहरू भइकन पनि किन चाहिँ चिनीमा आत्मनिर्भर हुन नसक्यो होला? वास्तवमा चिनी उद्योगी र किसानको बिचमा सुमधुर सम्बन्धबाट नै उद्योगहरू चाहिँ सञ्चालन हुन सक्ने अवस्था हो। अब यसको अल्टरनेटिभ केही पनि छैन।
चिनी मिललाई उखु भएन भने त्यसको अल्टरनेटिभ केही पनि छैन होइन। अब त्यसलाई चाहिँ किसानहरूलाई जुन विश्वासको वातावरण बनाउनु पर्ने सबै स्टेक होल्डरको पक्षबाट सबै पक्षबाट त्यो विश्वासको वातावरण पहिला सुरुवात गर्नु पर्यो, जसले गर्दाखेरि अब अहिले पनि परम्परागत रूपमा हामीहरू खेती गरिराखेका छौँ। कस्तो छ भन्दाखेरि पुराना रिजेक्टेड भेराइटीहरू उखुका रिजेक्टेड भेराइटीहरूमा पनि अब गरिराखेको गर्नु पर्यो भन्ने अर्थमा किन गरिराखेको गर्नु पर्यो भन्दाखेरि त्यो एरियामा अन्य चिजहरू अल्टरनेटिभ बाली लगाउँदाखेरि त्यसको खास रिटर्न छैन। त्यो किसानको रुट लेभलमा गएर बुझ्दाखेरि उनीहरूले अल्टरनेटिभ बालीबाट त्यसको भन्नाले इन्कम जेनेरेट गर्न सक्ने अवस्था छैन। भनेपछि अब गर्नको लागि गरे हो, अब पहिला 10 वर्षदेखि यही लगाएको यही लगाउँछौँ भने अब त्यो बालीहरू रिजेक्टेड बालीहरूबाट के हुन्छ भन्दा उहाँहरूले पनि उत्पादन लिन सक्नुहुन्न जुन क्वान्टिटीमा। जस्तै प्रति बिघा तपाईँको चाहिँ 300 देखि 400 क्विन्टल उखु मात्रै प्रोडक्सन भइरहेको छ किसानहरू। अब त्यो खालको रिजेक्टेड भेराइटीबाट उद्योगहरूले पनि रिकभरी पाउन सक्दैन, जसले गर्दाखेरि दुवै पक्षलाई नोक्सान हुने अवस्था छ। र त्यो चाहिँ अहिले नयाँ जातको नयाँ भेराइटीको उखुहरू लगाउन सकियो, त्यसमा उहाँहरूलाई चाहिँ टेक्निकली उहाँहरूलाई चाहिँ सचेत बनाउन सकियो, शिक्षा दिन सकियो र त्यो लाइनमा अथवा भनौँ न भन्नाले यो कृषि औजारहरूको प्रयोग गर्न सिकाइयो, त्यो खालबाट गर्न सकियो भने उहाँहरूको पनि प्रोडक्सन मोटामोटी अब 800 देखि 1000 को प्रति बिघामा उत्पादन लिन पाउनुभयो भने त्यो राम्रो क्वालिटीको राम्रो उखु यसरी आइदियो भने चिनी मिलहरू पनि सस्टेन हुने, किसानहरूको पनि त्यसमा चाहिँ विकास हुने अवस्था थियो। अब अविश्वासको अवस्थामा त उही परम्परागत रूपमा जे पाइन्छ जसरी पाइन्छ यो खालको कम्पिटिसन गर्नुपर्ने अवस्था छ। अर्को सरकारी तर्फबाट जुन तपाईँले कुरोहरू गर्नुभयो यसमा के छ भन्दाखेरि अब जस्तै उखुको मूल्य निर्धारण गर्ने कुरोदेखि लिएर समग्र कुरोहरू भइरहेको छ। तर अब यसमा चाहिँ इथिकल कुरो के देखिँदैन भन्दाखेरि अब अहिले चिनी मिललाई बाध्य छ ट्रायलको लागि हामीले लिएको छ। अब किसानहरूले जरैदेखि हामीले पठाइदिए पनि हामी त्यो स्वीकार्न बाध्य छौँ र सरकारले तोकेको रेटभन्दा बढी हामी अहिले 600 रुपियाँ हालेर हामीले उखु किनिराखेका छौँ। त्यो त कस्टलाई त हामीले मिट गर्दैन त्यसले त होइन। अब कस्टलाई मिट गर्दैन भने उद्योग त फेरि नोक्सानमै जाने हो। कस्ट मिट गराउने खालको कुरोहरू अब यो खालको जसलाई मौका पर्छ त्यो अगाडि बढ्ने भन्ने हिसाबबाट आइराखेको छ। यसमा सरकारको तर्फबाट एउटा के कुरो आउनु पर्यो भन्दाखेरि उद्योगको तर्फबाट आएका कुराहरू र किसानको तर्फबाट आएका कुराहरूको समन्वय गरिदिने काम भइदिएको भए हुन्थ्यो। अब जुन पक्ष हाबी भएको छ त्यही पक्षलाई चाहिँ अगाडि बढाएर डिसिजन गर्न थालियो भने त्यसले चाहिँ अप्ठ्यारो गर्छ। समग्रमा डिमान्ड सप्लाईको चाहिँ म्यानेज भइराखेको छैन होइन। अब जसको कारणबाट अब तपाईँले भने जस्तो बोर्डर रोडबाट आउने अब त्यो चाहिँ अब मोटामोटी मलाई जहाँसम्म अब त्यो तथ्य जानकारी त छैन होइन। अब 2,50,000 मेट्रिक टन हामीलाई चाहिँ वार्षिक हाम्रो खपत छ भन्ने खालको जानकारी छ। त्यसमध्येमा अब 1 लाख अहिलेको अवस्थामा भन्ने हो भने 1 लाख मेट्रिक टनभन्दा बढी चिनी प्रोडक्ट हुने स्थिति देखिँदैन समग्र उत्पादनको कारणले। त्यसले गर्दाखेरि अब बाँकी रहेको त हामीले ल्याउनै पर्ने हुन्छ, जसले गर्दाखेरि अब फन्ड बाहिर जाने कुरोदेखि लिएर समग्र उसलाई असर गर्छ। पछिल्लो समय यो भुक्तानीको कारणले र विभिन्न समस्याहरूले गर्दा उखु उत्पादनमा अथवा उखुको चाहिँ अब किसानहरू त्यो पेसाबाट पलायन भइरहेको त्यो पेसालाई चाहिँ अब पोस्टपोन गरेर अर्को उत्पादनतिर लागिरहेको अवस्था छ। यसरी उखु किसानहरूले उखु चाहिँ उत्पादन गर्न छोडिरहँदा त चिनी मिलहरूलाई त प्रत्यक्ष रूपमा असर त पर्छ नै होइन। यो गर्दा अब उनीहरूलाई जोगाउने उनीहरूलाई समयमा भुक्तानी दिने विषय नै हो कि अथवा अरू कुनै कारणले गर्दा पनि उखु उत्पादनमा कम भइरहेको छ? यहाँले नै दिएको आँकडा अनुसार अहिले झन्डै 25-30% किसानहरू अहिले पलायन भइरहेको अवस्था पनि छ। यसले गर्दा भावी दिनमा चाहिँ उद्योगहरूलाई चाहिँ प्रत्यक्ष रूपमा असर पर्छ के देख्नुहुन्छ यहाँले चाहिँ? अब यसमा चाहिँ समग्र 3-4वटा पक्षलाई हेरेर अगाडि बढियो भने ठिक छ। अहिले चाहिँ जिरोको अवस्थामा छौँ। सबै चिनी मिलहरू एकदमै अब अप्ठ्यारो स्थितिमा छ, सबै नोक्यानमै चलिराखेको छ र हाम्रो त अब एकदमै ट्रायल पिरियड नै मैले पहिले नै भनिसकेँ। अब समग्रमा जानियो भने हामीले चाहिँ जस्तै अब यो अहिले जिरोको अवस्थामा हामी गइरहेका छौँ। यसमा चाहिँ भूमिका के हुन्छ भन्दा डिमान्ड र सप्लाईको म्याचिङबाट नै यो चाहिँ रेट जुन मूल्य निर्धारण हुन्छ ती कुराहरूलाई त्यो अनुसार हेर्दै गयो भने हामीले चाहिँ समग्र किसानहरूको उखु बालीप्रतिको जुन किसिमको भित्री इच्छा छ नि परम्परागत रूपमा भएको इच्छालाई अब त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनको लागि उखु बालीप्रति फेरि उसलाई चाहिँ उत्साहित गर्नको लागि स्थानीय निकाय भयो समग्र अब शिक्षाको तर्फबाट भन्ने भने अब पत्रकारदेखि मिडियाकर्मीदेखि लिएर होइन देखि लिएर उद्योग सञ्चालकहरू
उहाँहरूलाई प्रमोट गर्ने काम चाहिँ पहिला गर्नु पर्यो। त्यसको लागि मान्छेको पहिला मानसिकतामा चेन्ज ल्याइदिनु पर्यो। समग्र अहिलेसम्म भुक्तानी भएन, किसानहरूले पाएन, यस्तो भयो उस्तो भयो भन्ने भन्दा पनि अब यसरी गयो भने यो स्थिति हुन्छ है भन्ने कुरो वास्तविकतालाई बताइदिनु पर्यो र उहाँहरूलाई उखु खेतीप्रति प्रेरित गर्नु पर्यो। त्यो गर्नको लागि के हुन्छ, उहाँहरूलाई चाहिने मल खाददेखि लिएर अब कृषि औजारदेखि लिएर त्यो चाहिँ स्थानीय निकायको रोभरमा त्यो हुनु पर्यो। हामीले जुन माथिल्लो लेभलमा कुराकानी गर्छौँ त्यो वास्तविक किसानले त्यो कुराको इन्फर्मेसन लिन सकेको हुँदैन। अब हामीले जुन लेभलमा बोलिराखेका हुन्छौँ उसले वास्तविक रूपमा त्यो बुझेको पनि हुँदैन। भनेपछि उसलाई बुझाउने किसिमबाट एक किसिमबाट गइयो र यो बिचौलियाका कुराहरू, यो बिचमा बसेर जुन आफ्नो स्वार्थको लागि काम गर्ने तत्त्वहरूलाई हामीले हटाउँदै गइयो, जुन ब्याङ्किङ च्यानलहरूबाट गइयो उनीहरूलाई पनि बुझाउनुपर्छ ब्याङ्किङ च्यानल त्यति सजिलो चाहिँ छैन। तर बिस्तारै हो, यो वास्तविकता हो। यो त यहाँ चाहिँ कस्तो हुन्छ भन्दा सामान्य एक दिन पनि ढिला भइदियो भने होइन यो चिनी मिलले पैसा दिन नचाहेको भएर यस्तो गरे हो भन्ने पहिले नै त्यो मानसिकतामा नेगेटिभ आइदिन्छ कि। अब पोजिटिभ बनाउनलाई के गर्नु पर्यो, होइन त्यो होइन यो प्रक्रिया हो, आजको भोलि भए पनि तर बैङ्कबाट आउँदाखेरि म कसैको पछाडि लाग्नु परेन, कसैको गुलामी गर्नु परेन। म त सामान लिएर सामान अब किनेको एउटा इज्जतदार पेसा गरेको मान्छे हो नि त। यसको लागि म चाहिँ एकदमै कमजोर हो, म चाहिँ केही बुझेकै छैन, म बोल्न जानेकै छैन। ऊ त कर्म गर्न जानेको छ नि त। किसान त कर्म गर्न जानेको हो नि त, उसले त बोल्न नजान्दैमा त केही हुँदैन। अब त्यो बिचमा बोल्न जान्ने मान्छे म चिनी मिलको फलानुलाई चिनेको छु, ल त्यहाँबाट निकालिदिन्छु, एउटा कुर्सीमा 20-25 रुपियाँ ऊ आफै खर्च गरेर लिएर खाइदिने, यो खालका प्रवृत्तिहरूलाई हटाउनको लागि हामी चाहिँ ब्याङ्किङ प्रोसेसलाई चाहिँ अगाडि बढ्नुपर्छ, जसले गर्दाखेरि समग्र भुक्तानी ब्याङ्किङ च्यानलबाट भइदियोस्, जसले गर्दाखेरि एउटा उहाँहरूलाई चाहिँ वास्तविक कुरोहरूको जानकारी हुन्छ र उहाँहरूलाई मल बिउ खादहरूमा चाहिँ सरकारी निकायबाट जुन किसिमका कार्यक्रमहरू छन् एग्रिकल्चरसँग सम्बन्धित जुन हामी पनि सुनिराखेका छौँ। अब एग्रिकल्चरलाई चाहिँ विशेष प्रायोरिटी दिएर कामहरू भइराखेको छ। त्यो प्रायोरिटीलाई स्थानीय निकाय, अहिले चाहिँ स्थानीय सरकार छ, स्थानीय निकाय मार्फत नै त्यसलाई प्रमोट गर्नेतिर लाग्नु पर्यो। जस्तो सरकारले यो 3 वर्षको पिरियडमा अब हेर्नुभयो भने उसले प्रगति विवरणका फहरिस्त चाहिँ देखाइरहँदा उद्योगको हकमा कुनै पनि नयाँ उद्योगहरू खुलेको अवस्था छैन र बनिरहेका चलिरहेका यसरी निजीकरण भइरहेका उद्योगहरू पनि बन्द हुनुपर्ने अवस्थामा एउटा पीडाको अवस्थामा चाहिँ पुगिरहेका छन्। र रोजगारीको कुराकानी गर्नुभयो भने अब यही नेपालमा रोजगारी हुने कुराकानी अब प्रधानमन्त्री स्वरोजगार अभियान बाटोको झारचेर्दैमा सिद्धिएको छ होइन। कृषि अब आधुनिकीकरणको कुराकानी गर्नुभयो भने पनि कृषि आधुनिकीकरणमा तपाईँले भनिहाल्नुभयो जो खास गरी कृषकहरू उनीहरूसँग अनुदान पुग्न सकेकै अवस्था छैन होइन। यो पिरियडमा सरकारले पनि खास गरी अलिकति उद्योगीहरू मैत्री चाहिँ नीतिहरू बनाउन नसक्ने उद्योगीहरूलाई अथवा अहिलेसम्म पनि उद्योगहरू कुनै पनि प्रदेश अब एक हकमा कुराकानी गर्ने भने सरकार सञ्चालन हुने समयमा प्रत्येक प्रदेशमा अब एउटा ठुलो चाहिँ एउटा उद्योग सञ्चालन गर्ने भनेको अवस्था थियो, तर अहिलेसम्म पनि त्यस्तो कुनै देखिँदैन। मैले सरलाई जोड्न खोजेको कुरा के भने जस्तो अन्तिममा यहाँ एउटा उद्योगी अथवा एउटा यहाँको व्यवसाय आँखाबाट चाहिँ यहाँको चाहिँ प्रोफेसनलको हिसाबले कुराकानी गर्दा जस्तो सरकारले रोजगारीतिर उद्योगीतिर अलिकति यसलाई चाहिँ अलिकति ध्यानमा नदिएको कारणले गर्दाखेरि पनि अब नेपालको समग्र अर्थतन्त्रमा प्रत्यक्ष रूपमा असर गरिरहेको अवस्था छ होइन। यसरी सञ्चालित भइरहेका उद्योगहरू पनि बन्द हुनुपर्ने अवस्थामा पुगेका छन्। अब सरकारले अलिकति कुन माध्यमबाट यहाँहरूको अब यहाँहरूको मागको हिसाबले अथवा यहाँहरूको आवश्यकताको हिसाबले सरकारले यस्तो नीति बनाउँदा ठिक हुन्छ, सरकारले चाहिँ यो गर्दाखेरि चाहिँ उद्योग पनि सञ्चालित हुन्छ, स्वरोजगारको अवस्था अथवा रोजगारको अवस्था पनि सिर्जना हुन्छ भन्ने कुरा चाहिँ समग्र नेपालको उद्योगहरूको अवस्थाको बारेमा चाहिँ के हो सरको चाहिँ यो अन्तिममा सरले यो भन्नु। यसमा कस्तो छ भन्दाखेरि सरकारको नीति कार्यक्रमहरू नभएको भन्ने कुरोमा मलाई त्यति बढी ऊ चाहिँ लाग्दैन, किन कार्यक्रमहरू हामी अध्ययन गर्दा हेर्दाखेरि त्यो चाहिँ समग्र परिवेशलाई हेरेर नै गरिएको हुन्छ। सबैभन्दा कमजोरी पक्ष भनेको हाम्रो कार्यान्वयनको पक्ष। हामीहरूमा कार्यान्वयनको पक्ष चाहिँ एकदमै फितलो छ, चाहे सरकारी निकायमा प्रक्रियागत रूपमा धेरै झन्झटिलो छ। त्यो प्रक्रिया ग्राउन्ड रियालिटीमा जान सक्दैन। त्यो प्रक्रियामै पुग्न त्यो नबुझेको मान्छे, तपाईँ पढेको मान्छेले मात्रै होइन नबुझेको मान्छे त्यो प्रक्रियामा छिर्नै सक्दैन। भनेपछि अब त्यो रुट लेभलको मान्छे त्यो प्रक्रियामा जानलाई नै उसलाई झन्झटिलो भइरहेको छ, जसको लागि अहिले जुन मेकानिजममा स्थानीय निकाय छ त्यो स्थानीय निकायलाई अधिकार जुन किसिमबाट दिइएको छ त्यो अधिकारलाई चाहिँ दिएर रुट लेभलमा काम गर्ने जुन प्रतिनिधिहरू छन् होइन उहाँहरू मार्फत नै त्यो कामहरू गराइयो भने यसले चाहिँ
केही परिवर्तन ल्याउँछ होला। अब नीतिगत रूपमा यो चेन्ज गर्नुहोस् त्यो चेन्ज गर्नुहोस् भन्नुभन्दा पनि यो प्रक्रियागत झन्झटिलो चाहिँ हटाउनु पर्यो नि। यसलाई चाहिँ प्रक्रियागत रूपमा जुन झन्झट हुन्छ त्यो प्रक्रियागत झन्झट चाहिँ हटाउनु पर्यो। उद्योग सञ्चालन गर्ने मान्छेलाई प्रशासनिक झमेलाहरू पठाइदिएर यो प्रक्रिया त्यो प्रक्रिया गरेर यसले चाहिँ के अप्ठ्यारो मात्रै ल्याइदिन्छ कि उसको कन्सर्नको विषय चाहिँ त्यता रहँदैन, उद्योगप्रति रहँदैन। ऊ प्रक्रिया मिलाउनेमै लाग्छ भने समग्र उद्योगको विकास कसरी हुन्छ होला र? अहिलेसम्म गरेका काम हामीले गरियो, राम्रो गरियो भनेर गर्वलायक गर्ने ठाउँ त कुनै पनि ठाउँमा देखिएन नि त। समस्या छ भन्ने कुरो सबैलाई थाहा छ, तर निराकरणको उपाय भनेको मैले अघि नै एउटा शब्द प्रयोग गरेको छु, हाम्रो प्रोफेसनल इथिक्स चाहिँ सबै सेक्टरको हुनु पर्यो। यसमा उद्योगहरू पनि जिम्मेवार छ। ऊ पनि प्रोफेसनल इथिक्सको रूपमा, ऊ चाहिँ ट्रेडर्स हुने हो भने ट्रेडर्सको रूपमा प्रेजेन्ट हुनु पर्यो, उद्योगपति हो भने उद्योगपतिको रूपमै ऊ चाहिँ प्रेजेन्ट हुनु पर्यो। उसले डुअल चरित्र देखाउनु पाएन। लङ टर्ममा जाने हो भने हाम्रो सोच पनि त्यही हो। यो म्यानेजमेन्टको अहिलेको हाम्रो टिमले पनि के सोचेको भन्दाखेरि बोल्नुभन्दा गरेर देखाउँ, प्रयास गरौँ न त। हामीबाट सुरु भएन भने कोबाट हुन्छ त? अब कुरा त धेरै लामो समयदेखि अब 20-25 वर्षदेखि मैले सुनिरहेको छु, औद्योगिक वातावरण भएन, यो भएन, त्यो भएन, नीति ठिक छैन, यो ठिक छैन। त्यो होइन। हाम्रो प्रोफेसनल इथिक्सको रूपमा हामी सबै पक्षहरू रहन सकियो भने यसले चाहिँ समग्र औद्योगिक वातावरण बन्छ। यो सर्ट टर्ममा देखिने, ट्रेडिङको रूपमा देखिने यो होइन। यो लङ रनमा हामीबाट सुरुवात भयो भने दोस्रो जेनेरेसनले त्यसको रियलाइजेसन गर्छ। उद्योग भनेको त्यो नेचरको हुन्छ भन्ने किसिमको आम मानिसमा होइन, आम समग्र पक्षलाई त्यो महसुस भइदियो भने वास्तवमै परिवर्तन हुन्छ। होइन भने फेरि पनि भाषणकै रूपमा, फेरि पनि कुराकै रूपमा अब 1-2 दिन मिडियामा बस्छ। त्यस पछाडि यो भएन भने कसैलाई केही समस्या भयो भने होइन यो हाम्रो नीति नै ठिक छैन भनिदियो। हामीले अर्कोको ब्लेम लगाउनलाई हामीले एकदम सजिलै सोच्छौँ होइन। समस्या देखाउन हामीलाई आउँछ, तर सल्युसन निकाल्न हामी कहाँ छैन। हामी त्यही प्र्याक्टिसमा बसेको हुनाले यो प्र्याक्टिसलाई चेन्ज गरौँ। मेरो समग्रमा अनुरोध के हो भन्दा हाम्रो जुन प्र्याक्टिस हामीले जुन गरिरहेको छौँ त्यो प्र्याक्टिसलाई हामीले चेन्ज गरौँ। अब नीतिलाई चेन्ज गरेर हुँदैन। अब अरू अन्य चिजहरूलाई परिवर्तन खोजेर हुँदैन। मलाई ब्राजिलको जस्तो सिस्टम चाहियो भनेर अहिले भनेर त हुँदैन नि। सुरुवात त हामीबाट गरौँ न। त्यो वेमा त जानु पर्यो होइन। अथवा अन्य विकसित देशहरूको यस्तो हुनुपर्छ भनेर जसले पनि भन्छ, त्यस्तो गर्नको सुरुवात कहाँबाट भयो त? र समग्र अब उखुको विकासको लागि हामी सुरुवात त्यहाँबाट गरौँ। सम्पूर्ण पक्षहरूले यो समस्या मात्रै उजागर नगरौँ, यसको समाधानका उपायहरूतिर सबैजना लागि भने पक्कै पनि हामी चाहिँ 3 वर्ष पछाडि चिनी मिल भन्दा साथ अहिले जुन घृणा हुने अवस्था छ त्यसबाट सबैले मुक्ति पाउँछौँ। हस् सर, तपाईँलाई यो पछिल्लो समयका उद्योगहरूका समस्या र चिनी मिलका समग्र चिनी उखुका किसानहरूका विषयमा सरले दिनुभएको समय र छलफलका लागि यहाँ धेरै धन्यवाद। आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लुम्बिनी चिनी उद्योग प्रणालीका प्रमुख कार्यकारी अधिकृत केशवराज आचार्य। खास गरी उहाँसँग रहेर हामीले पछिल्लो समय उद्योगीहरूले भोगेका समस्या र सँगसँगै उखु किसानहरूका समस्या र यो बिचमा रहेको भुक्तानीको विषयदेखि लिएर पछिल्लो समय सरकारको नीति तथा कार्यक्रमले गर्दा उद्योगीहरू समेत उद्योगबाट पलायन हुनुपर्ने अवस्थामा पुगिरहेको यो अवस्था र यसलाई जोगाउनको लागि र उद्योगीहरू समग्र राष्ट्रिय उद्योगहरूको विकास गर्नको लागि कस्ता भूमिका खेल्नुपर्छ लगायतका विषयमा आज हामीले छलफल गऱ्यौँ। हस् त, न्युज 24 टेलिभिजनको प्रदेश बहसको यो विशेष श्रृङ्खलाबाट आजलाई हामी बिदा चाहन्छौँ। अर्को हप्ता विशेष अतिथि र सन्दर्भसहित पुनः उपस्थित हुने नै छौँ। यति बेलासम्म मलाई साथ दिने नवलपरासी स्थित हाम्रा संवाददाता नारायण प्रसाद सुवेदी र म शिव डुम्रे बिदा चाहन्छौँ। नमस्कार।